नमः। श्री अस्मद्गुरुभ्यो नमः। श्री अस्मद्परमगुरुभ्यो नमः। श्री अस्मद्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। अस्मद्देशिकमस्मदीयपरमाचार्यान् शेषान् गुरून् श्रीमल्लक्ष्मणयोगिपुङ्गवमः पूर्णौ मुनिं यामुनम् रामं पद्मविलोचनं मुनिवरम् नाथं शठद्वेषिणीं सेनेशं श्रियमिन्दिरासहचरं नारायणं संश्रये। ज्ञानानन्दमयं देवं निर्मलं स्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। श्री लक्ष्मी हयग्रीव भगवान को परमात्मा को चरण कमल में वंदना गर्दै उपस्थित संपूर्ण सज्जन वृन्दहरुमा सादर अभिवादन को साथ नित्य जस्तै आज पनि हामी यस सत्संगमा जोडिएका छौं र हाम्रो हिजो अस्तिदेखिको जो प्रसंग चलिरहेको थियो त्यसै विषयमा नै हामी प्रवेश गर्दै छौं। भगवत प्राप्तिका उपायहरूको विषयमा हामीले चर्चा गरेका थियौं। हिजो प्राप्तिको उपाय के हो भन्दा कर्म हो, ज्ञान हो, भक्ति हो, प्रपत्ति हो, आचार्य अभिमान हो। त यसै विषयमा हिजो हामीले श्रवण गर्यौं कर्मको विषयमा। कर्म कति प्रकारका हुन्छन् भन्दा नित्य कर्म, नैमित्य कर्म र काम्य कर्म, यसको चर्चा गरेका थियौं। त्यसकारणले हरेक कुनै पनि कर्म गर्नेवालाले नित्य कर्ममा जो आफ्नो सन्ध्या वन्दन गायत्री छ त्यो अनिवार्य रूपमा गर्नुपर्दछ भन्ने प्रसंगलाई जोड्दै अन्य प्रसंग पनि हामीले हिजो चर्चा गरेका थियौं। त्यसैगरी ज्ञानको प्रसंगमा हामीले चर्चा गर्यौं। हाम्रो जो आत्माले परमात्मा प्राप्तिको जुन विषय छ त्यसको निमित्त हामीलाई अध्यात्म ज्ञान नै आवश्यक छ। त्यो अध्यात्म ज्ञानलाई नै म हुँ भनेर साक्षात भगवानले गीतामा भनिबक्सेको प्रसंग चर्चा गर्यौं। अध्यात्म विद्या विद्यानाम, विद्याहरूमा अध्यात्म विद्या नै म हुँ भनेर भगवानले भनिबक्सेको छ। अत अध्यात्म विद्याद्वारा नै हामी भगवानलाई प्राप्त गर्न सक्दछौं। त्यो अध्यात्म ज्ञानमा 9 प्रकारको सम्बन्धको विषयमा हामीले हिजो चर्चा गर्यौं। हामी र भगवानमा 9 प्रकारको सम्बन्ध छ। त्यो भनेको एक एक गरेर हामीले हिजो वर्णन गरेका थियौं। त पिता च रक्षको शेषी, भर्ता ज्ञेयो रमापति, स्वाम्याधारो ममात्मा च, भोक्ता चाद्यो मनोदित। अर्थात भगवान पिता भइबक्सन्छ, हामी पुत्र हौं। त्यस्तै भगवान रक्षक हुनुहुन्छ, हामी रक्ष्या हौं। त्यस्तै भगवान शेषी हुनुहुन्छ, हामी शेष हौं। त्यस्तै भगवान स्वामी हुनुहुन्छ, हामी दास हौं। त्यस्तै भगवान भर्ता पति हुनुहुन्छ, हामी भार्या, हामी पत्नी हौं। त्यस्तै भगवान ज्ञेया हुनुहुन्छ, हामी ज्ञाता हौं। त्यस्तै प्रकारले ज्ञेयो रमापति स्वामी र अयम मम आधार, भगवान आधार हुनुहुन्छ, हामी आधेय हौं। भगवान आत्मा हुनुहुन्छ, हामी भगवानको शरीर हौं भनेर यस प्रकारले हाम्रो यो सम्बन्ध बोधलाई राम्रोसँग बुझ्नुलाई नै ज्ञान भनिन्छ। यस्तो ज्ञानद्वारा भगवानसँगको हाम्रो वास्तविक यो सम्बन्धले गर्दा नै हामी भगवत प्राप्तिमा सफल हुन सक्छौं भनेर ज्ञान पनि यो उपाय हो भन्ने विषयमा हामीले हिजो चर्चा गर्यौं। यस्तै प्रकारले अब
अर्को उपाय स्वरूप छ जसलाई भक्ति भनिन्छ। भगवत प्राप्तिका उपाय स्वरूप मध्ये यो भक्ति पनि स्वरूप हो। अब भक्ति कस्तो हुनुपर्छ? भक्तिका पर्यायवाची शब्द हामीले अस्ति पनि चर्चा गऱ्यौँ। श्रद्धा भन्नु पनि भक्ति हो, त्यसैलाई प्रेम पनि भनिन्छ, त्यसैलाई रति पनि भनिन्छ, प्रीति पनि भनिन्छ। त्यसकारणले भक्ति कस्तो हुनुपर्छ, भक्तिको परिभाषा के हो, थोरै हामीले पहिला पनि चर्चा गरिसकेका छौँ। त्यसकारणले अब त्यसको परिभाषापट्टि धेरै नजाउँ, धेरैलाई यो ज्ञात पनि छ। त भक्ति अथवा प्रेम पनि संसारमा सबैको केही न केही वस्तुमा भइरहेकै हुन्छ। जस्तै आमा बुवामा पनि प्रेम हुन्छ, साथीभाइमा पनि प्रेम हुन्छ, कसैको भोजनमा मात्रै पनि प्रेम हुन्छ, कसैको बढी खेल्नमा प्रेम हुन्छ, खेलसँग प्रेम हुन्छ, कसैको सम्पत्ति आर्जन गर्ने जागिरमा बढी प्रेम हुन्छ, कसैको व्यापारमा बढी प्रेम हुन्छ। एक एक प्रकारको लगाव मनुष्यहरूको कहीँ न कहीँ भइरहेको हुन्छ। कोही आलस्य हुन्छ, कहीँ पनि लगाव नभएको भन्यो भने नि भन्दा त्यो लगाव आलस्यमा पनि उसको आलस्य रूपी प्रेम हो। त्यसकारणले प्रेम पनि सबैको एक न एक वस्तुमा भइरहेको हुन्छ। त त्यसकारणले कस्तो प्रेमलाई प्रेम भनिन्छ अथवा सच्चा प्रेम भनिन्छ र भक्ति भनिन्छ। त्यसकारणले महनीय विषय प्रीति भक्ति, यो ब्रह्मसूत्रको व्याख्या जगद्गुरु रामानुजाचार्यले गर्नुभएको प्रसङ्ग हामीले पहिल्यै चर्चा गरिसकेका छौँ। जो महनीय विषयमा गरिने प्रीति हुन्छ त्यसलाई नै भक्ति भनिन्छ। अन्यथा त भक्ति हाम्रो केही न केही यो नाशवान शरीरका सम्बन्धीसँग नै भइ नै रहेको हुन्छ। भक्ति नभएका, प्रेम नभएका कोही छँदै छैनौँ धरतीमा। कसैको दृश्यमा प्रेम छ, कसैको श्रवणमा प्रेम छ, श्रव्यमा प्रेम छ। यस प्रकारले अब कस्तो वस्तुमा हाम्रो प्रेम भइरहेको छ? के यी सबै प्रकारको प्रेमले हामी भवसागर तरिन्छ अथवा इत्यादिमा हाम्रो जगतमा भएको प्रेमले परमात्मा प्राप्ति हुन्छ कि हुँदैन? यसलाई विचार गऱ्यौँ भने त्यो प्रेम, त्यो भक्ति जब महनीय विषयमा हुन्छ अथवा महान तत्त्वमा हुन्छ त्यसलाई नै खास भक्ति भनिन्छ। त्यसकारणले त्यो महान तत्त्व के हो भनेर हामीले पहिल्यै चर्चा गऱ्यौँ। सत र असतको विचार गर्दा सत ब्रह्म नै महान तत्त्व हो, परमात्मा नै महान तत्त्व हो। त्यसकारणले महान, महात्मा, सर्वात्मा, महाभारतले पनि भगवानको वर्णन गर्दा भगवान हरि नै महान हो, महात्मा हो, सर्वात्मा हो भनेर वर्णन गरिएको छ। त्यस्तै भगवान विभु हो, व्यापक हो, वेद उपनिषदले पनि वर्णन गरेको छ। भगवान नै एउटा सानोमा अति सानो र विशालमा अति विशाल हो, यो पनि उपनिषदले वर्णन गरिरहेको छ। अणोरणीयान महतो महीयान आत्मा गुहायाम निहितोष्य जन्तौ तमक्रतु पश्यति वीतशोको धातु प्रसादान महिमानमात्मन। यस प्रकारले जो अणुमा अत्यन्तै सूक्ष्म, विराटमा अति विराट हुन सक्ने त्यो परमात्मा नै महान हो। यस प्रकारले महनीय विषयमा हामीले प्रीति गऱ्यौँ भने तब हामीले भक्ति गरेका हुन्छौँ, भक्ति सिद्ध हुन्छ। त्यस्तो अतिशय दयावान, करुणावान, वात्सल्यवान, चातुर्य, सौन्दर्य आदि 32वटा लक्षण कसमा छ त? हामीले भन्छौँ नि केही राम्रो गुण 2-4वटा देख्यौँ भने मानिसलाई कहिले उपहास गरेर पनि भनिन्छ हो 32 लक्षणले युक्त भए जस्तो भन्छौँ। तर 32 लक्षणले युक्त सबै हुन सक्दैन, त्यो केवल भगवान मात्रै भइबक्सन्छ। त्यस्तो महान तत्त्व परमात्मा नै हो जसमा 32वटै लक्षणहरू पुरा छन्। त्यसकारणले ती 32वटा लक्षण के हुन् भन्दा इत्यादि जो वर्णन छ भर्खरै बताए जस्तै, जसमा चातुर्यको गुण पनि पूर्ण छ। चतुरता भगवान भन्दा बढी कोही पनि छैन। त्यसकारण यो संसारमा म यति चतुर छु भनेर हामीले अभिमान गर्नु बेकार हो। भगवान जति चतुर कोही छैन। चातुर्य अनि माधुर्य, मधुरतामा पनि भगवान जति मधुर अरू कोही छैन। त्यसकारणले यदि बुझ्यौँ भने मिठो लाग्छ भक्तलाई के? भगवान नै मिठो लाग्छ। भगवानको लीला रस स्वरूप भगवानमा नै यति माधुर्यता गुण छ। चातुर्य, माधुर्य, गाम्भीर्य, गम्भीर पनि यदि भगवानले गम्भीर बन्न चाहिबक्स्यो भने भगवान जति गम्भीर अरू कोही हुनै सक्दैन।
गाम्भीर्य, औदार्य, उदारताको गुण पनि भगवानमा जति छ त्यति अरू कसैमा हुनै सक्दैन। त्यति उदार भगवान नै भइबक्सन्छ, औदार्य। त्यसकारणले कति क्षमा गर्ने लीलाहरू भगवानले हामीले पहिले पनि वर्णन गर्यौँ। आफूलाई नै वध गर्न आउने पुतनालाई जसले विष लेपन गरेर स्तनपान गराउन आइन्, यस्तो पुतनालाई पनि क्षमा गरेर अथवा मातृको स्थान दिने उदारता कसमा थियो? भगवानमा मात्रै छ। यसकारणले औदार्य, स्थैर्य, स्थिरता, धैर्य, धीरता, वीर, पराक्रम, सत्यबाहु, सत्य सङ्कल्प इत्यादि जो 32 गुणहरू छन् त्यो केवल भगवानमा नै परिपूर्णता छ, अरू कसैमा छैन। त्यसकारणले भगवान नै सर्वोपरि महत्त्व हो, महान तत्त्व हो। यो बुझेपछि अब हामीले गर्नुपर्ने प्रीति कसमा हो त? श्रद्धा, भक्ति भगवानमा नै हो। यस्तो भगवानका कयौँ विलक्षणता, एक एक जो वात्सल्य, कारुण्य, स्थैर्य आदि जो लक्षणहरूको एक एक व्याख्या श्रवण गर्दछौँ त एक एक उदाहरणहरू छन् त्यस्ता। भगवानका जो प्रसङ्गहरू छन्, कथाहरू छन्, ध्रुव, प्रहलाद, त्यस्तै द्रौपदी, गजेन्द्र आदिमा भगवानले गरिबक्सेको दया, वात्सल्यताको जति लीलाहरू छ ती सबै कहीँ औदार्यताको गुण छ, कहीँ चातुर्यताको, कहीँ वात्सल्यताको इत्यादि लक्षणहरूको जब व्याख्या हामी श्रवण गर्दछौँ त भगवानभन्दा महान कोही छैन। त्यसकारणले हामीले गरेको जो संसारका भगवान बाहेक अरू वस्तुमा जति प्रीति भइरहेको छ, जति हाम्रो प्रेम भइरहेको छ, श्रद्धा भइरहेको छ, ती सबै भगवानको अगाडि तुच्छ हुन्छ। अतः त यो महनीय विषय प्रीति भन्ने नियमले भक्तिको जो व्याख्या गरिएको छ, भक्तिको जो लक्षण गरिएको छ, त त्यस्तो महनीय तत्त्व के हो भनेर बुझ्न चाह्यौँ सम्पूर्ण शास्त्रबाट भने भगवान नै हो। त्यसकारणले हाम्रो प्रीति भगवानमा नै भयो भने त्यो भक्ति नै हामी भगवत प्राप्तिको उपाय हो भनेर स्वीकार गर्न सक्दछौँ। त यस प्रकारले अरू जति पनि संसारमा भएका प्रेमका सम्बन्धहरू छन् ती सबै के छन् भन्दा अस्थायी छन्। ती सबै के छन् भन्दा कुनै न कुनै समयमा त्यो स्वार्थको कारणले हामीलाई धोका पर्नेवाला छ। त्यस कारणले कसैको लामो अवधि चल्छ, कसैको छोटो अवधिमा नै के हुन्छ? संसारको ममतामा बिछोडता आउँदछ, संसारको प्रेममा वियोग आइरहेको हुन्छ। तर एक भगवान मात्रै हो निस्वार्थ रूपमा सारा सकल जीव प्राणीमा दया गर्ने। त्यस कारणले कहिले पनि छोड्न नचाहने, कहिल्यै नछुट्ने, हामीबाट अलग नहुने तत्त्व भगवान नै हो। कसरी भन्दा हिजै वर्णन गरियो, या आत्मनि तिष्ठन्, जो आत्माको पनि अन्तरात्मा बनेर विराजमान होइबक्सन्छ त्यो भगवानले हामीलाई कहिले पनि छोडिबक्सेको हुँदैन। यस कारणले कहिल्यै नछोड्ने तत्त्वलाई चाहिँ हामीले प्रेम गरेनौँ भने हाम्रो प्रेम भक्ति यो बेकाम छ, निरर्थक छ। जो छुट्दछ संसारको नाता, धन दौलत, इष्ट मित्र, कुटुम्ब यो छुट्दछ, छुट्ने वस्तुमा मात्रै हाम्रो प्रेम सीमित भयो भने त्यो प्रेम, त्यो भक्ति सफल छैन, असफल छ। त यस प्रकारले नै भक्ति कसरी गर्ने त अब त्यो महनीय विषय भगवान नै हो भनेर बुझ्यौँ भने अब हाम्रो भक्ति कस्तो हुनुपर्छ त्यो पनि हामीले अगाडिको दिनमा चर्चा गरेका थियौँ। त यस प्रकारको भक्ति राजसी पनि हुन्छ, सात्विकी पनि हुन्छ, तामसी पनि हुन्छ। त्यस कारणले सात्विकी, राजसी, तामसीबाट पनि जो निर्गुण प्रेम हुन्छ, भगवानसँग स्वार्थ रहितको प्रेम, त्यो भक्तिद्वारा नै हामी भगवत तत्त्वको अनुभव गर्न सक्दछौँ। त्यस कारणले भगवानको कुनै प्रकारको हामीमा भेद भएको हुँदैन। त हामी भगवानसँग पनि कहिलेकाहीँ के गर्दछौँ? स्वार्थवश प्रेम गर्दछौँ अनि भगवानले हामीलाई भेद गर्नुभएको हो कि भन्ने जस्तो लाग्दछ। हामी निर्गुण भक्त बन्न सकिरहेका हुँदैनौँ। किनकि यही कुरा गीताचार्य भगवानले अर्जुन समक्ष पनि व्याख्या गरिबक्सेको छ। त्रैगुण्या विषया वेदा निस्त्रैगुण्यो भवार्जुन। हे अर्जुन, यी वेदका जो कर्मकाण्ड आदि जो विषयहरू छन् यी पनि के छन् त भन्दा 3 गुणले सम्पन्न छन्। यी जति कर्महरू छन् कर्ममा पनि बताइयो, कोही राजसी हुन्छ, कोही तामसी हुन्छ, कोही सात्विक हुन्छ।
त्यसकारणले कर्महरूमा 3 गुण मिश्रित हुन्छ भने प्रेम कस्तो हुनुपर्छ त भन्दा निर्गुण निस्त्रै गुण्य हो भवार्जुन। 3 गुणदेखि माथि उठेर भगवानसँग निर्गुण प्रेम गर्नुपर्छ, निर्गुण भक्ति गर्नुपर्दछ। अर्थात् कुनै पनि गुणको अब यसको मतलब एकैचोटि हामी निर्गुण हुन त सक्दैनौँ, त्यसकारणले सत्वगुणमा टेकेर निर्गुणतामा पुग्ने प्रयास गर्नुपर्दछ। सत्वगुणको आश्रयद्वारा मात्रै निर्गुणमा पुग्न सकिन्छ। यस प्रकारले भक्ति निर्गुण भक्ति नै सर्वोपरि हो। त अब यस्तो अर्थ निर्गुणको अर्थ फेरि दुईटा हुन्छ, एउटा गुणै नभएको भन्ने अर्थ पनि निर्गुणको अर्थ हो। कुनै गुणै छैन भने त्यससँग अथवा त्यो भगवानसँग कसरी प्रेम गर्ने पनि भनौँला। कतिपयले भन्छौँ भगवान निर्गुण निराकार हो भन्दछौँ। निर्गुण भन्नुको अर्थ गुणै नभएको भगवान हो त। भर्खरै वर्णन गरियो भगवानसँग वात्सल्य अनि कारुण्य औदार्य चातुर्य आदि गुण छन्, शास्त्रको व्याख्या हो भने अब फेरि भगवान निर्गुण पनि भनिन्छ वेदान्त दर्शनद्वारा। किन कसरी हो त भन्दा निर्गुणको अर्थ हो हेय दोषले रहित, त्याज्य दोषले रहित, प्राकृत गुणदेखि रहितलाई निर्गुण भनिएको, न कि भगवानसँग कुनै गुणै नभएर निर्गुण भनिएको होइन। त्यसकारणले भगवानसँग यति धेरै गुण छ त प्राकृतिक गुणबाट रहित होइबक्सन्छ। भगवान प्रकृतिको अधीनस्थ होइबक्सन्न। त्यसकारणले नदेश नियमो राजन नकाल नियमस् तथा भनिए जस्तै भगवानमा देश काल नियम यसले छुन सक्ने यो परिभाषा लाग्दैन। भगवान देश काल नियम भन्दा माथि हो। यस प्रकारले भगवान निर्गुणको अर्थ प्राकृत गुणदेखि, जो त्याज्य गुणदेखि, जो तुच्छ गुण छ त्यस्ता गुणले रहित होइबक्सन्छ। यस कारणले भगवानमा अथाह गुण छ। त यो अर्थ निर्गुणको अर्थ हो। यसरी नै भगवानसँग निर्गुण प्रेम गर्नुको अर्थ भगवानसँग जो प्रेम गर्दछौँ त्यसमा त्याज्य गुण नराखिकन, अर्थात् हाम्रो स्वार्थ नराखिकन, सांसारिक स्वार्थ राख्यौँ भने त्यो सधैँ टिक्दैन, एक दिन विनष्ट हुन्छ। यस्तो गुणको लोभमा भगवानसँग प्रेम गऱ्यौँ भने निर्गुण भक्त हुँदैनौँ। ए भगवान दयालु हुनुहुन्छ, मेरो यो दुःख हरिदिनुहुन्छ, यो मात्रै स्वार्थले। भगवानसँग अथाह सम्पत्ति छ, ऐश्वर्य छ, मलाई दिन सक्नुहुन्छ, यो स्वार्थले गऱ्यौँ भने हामी गुणको अधीनस्थ मात्रै भएका हुन्छौँ। त्यसकारणले निष्कपट प्रेम, यसमा कुनै प्रकारको यो मिल्ला त्यो मिल्ला होइन। जस्तो मानव एउटा बच्चाप्रति आमालाई, भर्खरको शिशुप्रति आमालाई के हुन्छ, त्यहाँ तुरन्तै कुनै स्वार्थ हुँदैन। किनकि भर्खरको बच्चाले आमालाई केही सहयोग गर्ने पनि होइन, केही दिने पनि होइन, केही पनि होइन, तर के हुन्छ भन्दा यो स्वाभाविक प्रेम हुन्छ। जस्तो गाईको बाछा, गौमाता भर्खर प्रसव भएपछि जन्मिने बित्तिकै त्यो गाईको बच्चामा गौमाताको कति प्रेम हुन्छ, एक प्रकारको हताशमा उनको रक्षा गर्ने हतार हुन्छ। त्यस्तै भगवानसँग पनि कुनै हेतु होइन, हेतु रहितको प्रेम जो हुन्छ त्यसलाई निर्गुण प्रेम, निर्गुण भक्ति भनिन्छ। त यस्तो निर्गुण भक्ति नै सर्वोपरि हो। अब हेर्नु प्रेमको परिभाषामा यहाँ थोरै अस्ति नै चर्चा पनि गरे जस्तो लाग्छ हजुरहरूलाई। हामीले संसारमा जो जगतमा प्रेम गरिरहेका हुन्छौँ त्यो प्रेमको परिभाषा नबुझ्दा व्यापार भइरहेको हुन्छ। त भनिन्छ यो आफै बस्दा अलिअलि यहाँ शब्द गुथेको रचना जस्तो हो, थोरै हजुरहरूलाई सुनाऊ। हे मान्छे कति आशले तिमी यहाँ विश्वासी बन्दै गयौ, हे मान्छे कति आशले तिमी यहाँ विश्वासी बन्दै गयौ, सत्य तत्त्व नबुझी प्रेमी जनको प्रेमैमा डुब्दै गयौ, सत्य तत्त्व नबुझी प्रेमी जनको प्रेमैमा डुब्दै गयौ, के हो प्रेम लिनु कि दिनु नबुझी व्यापार गर्दै गयौ, के हो प्रेम लिनु कि दिनु नबुझी व्यापार गर्दै गयौ, तिमीले जस्तो बुझेर लागि परेथ्यौ त्यही हात पारी लियौ,
तिमीले जस्तो बुझेर लागि परेथ्यौ त्यही हात पारिलियौ। संसारमा के त आशै आशमा प्रेम भइरहेको हुन्छ, विश्वास गरिरहेका हुन्छौँ, आशाले विश्वास बढिरहेको हुन्छ, परन्तु सत्य तत्त्व के हो त्यो बुझिरहेका हुँदैनौँ। अनि के त आफूले के स्वार्थ जस्तो स्वार्थ लिएर हामीले कसैलाई प्रेम गरेका हुन्छौँ, त हामीसँग पनि अर्कोले त्यही स्वार्थमा नै प्रेम गरिरहेको हुन्छ। त्यस कारणले तिमीले जस्तो बुझेर लागि परेथ्यौ त्यही हात पारिलियौ। अब त्यहाँ निस्वार्थ प्रेम थिएन, स्वार्थको प्रेम थियो भने स्वार्थ त बन्द छ, परन्तु प्रेम रहँदैन, स्वार्थै रहन्छ, प्रेम रहँदैन। त्यस्तै साथैको स्वार्थैको वशमा जगत भुलिगो त्यो प्रीति झुठो भयो। स्वार्थैको वशमा जगत भुलिगो त्यो प्रीति झुठो भयो। निस्वार्थी जगमा बिहाय हरिले को नै पो बाँकी रह्यो। निस्वार्थी जगमा बिहाय हरिले को नै पो बाँकी रह्यो। संसारमा एक परमात्मा बाहेक अरू सबैमा स्वार्थ हुन्छ, परन्तु गुरु र आमामा हुँदैन। बस यस प्रकारले कहीँ कहीँ यस्तो अपवादको रूपमा गुरु र आमामा पनि देखिएला, तर सैद्धान्तिक रूपमा हुँदैन। बाँकी सबै स्वार्थ रहितको संसारमा कोही हुँदैन। त्यस कारणले निस्वार्थी जगमा बिहाय हरिले को नै पो बाँकी रह्यो। झुठो प्रेम हुनेछ सर्व जगमा मान्छेले भुली गयो। झुठो प्रेम हुनेछ सर्व जगमा मान्छेले भुली गयो। नित्य सत्य हरि हो भनी बुझ्नेले लागि पर्यो। नित्य सत्य तत्त्व त हरि नै हो भनेर जसले बुझ्यो त्यसले मात्रै हरिको सम्बन्ध बुझेर प्रेम गर्यो। यस कारणले नित्य तत्त्व भगवान नै हो भनाइको अर्थ यस प्रकारको हाम्रो जो प्रेम छ, यो प्रेम संसारमा मात्रै सीमित छ, त्यो हामीले पनि स्वार्थमा गरेका छौँ र स्वार्थ त बन्द छ, तर जो निष्कपट प्रेमको अनुभूति हो त्यो हुँदैन। त्यस प्रकारले त्यो केवल हरिबाट मात्रै, भगवत तत्त्वबाट मात्रै हामीलाई प्राप्त हुन्छ। यसरी महनीय विषय भगवान नै हो भनेर भगवानमा गरिने प्रेमलाई प्रेम भनिन्छ। यसरी हामी भक्ति अथवा प्रेम पनि उपाय स्वरूप हो भन्ने चर्चा गरिरहेका छौँ। तब भक्ति रूपी जो उपाय छ यसमा कतिपयले भन्ने गर्नुहुन्छ भक्तिमा कुनै नियम हुँदैन। यो पनि कुरा आफ्नो ठाउँमा ठिक छ। भक्ति भनेको कस्तो स्वाभाविक जो भक्ति छ त्यसमा नियम हुँदैन भन्नु स्वाभाविक कुरा हो। स्वाभाविक रूपमा निस्वार्थ जो प्रेम छ त्यसमा नियम लागू हुँदैन, परन्तु कतिपयमा भक्तिको एउटा बनावटी हुन्छ अनि अल्छी लागेपछि भगवानको सेवामा, भगवानको भजनमा, भगवानको कैङ्कर्यमा अल्छी लागेपछि पनि अनि भगवानलाई नियम लाग्दैन भन्ने बहाना पनि बनाइन्छ। हामी कसैबाट पनि यो कुनै समयमा यस्तो बहाना आउन सक्दछ भने त्यो भने वास्तविक भक्ति होइन। कतिपयले भन्ने गर्नुहुन्छ भगवान प्रेमको वशमा हो, त्यस कारणले भगवानलाई कुनै नियम चाहिँदैन। उदाहरण पनि दिनुहुन्छ, सबरी बडा प्रेमी थिइन् त्यस कारणले सबरीको जुठो बयर लिनुभयो, कुनै नियम लागेन। परन्तु वर्तमान समयमा हामीले आफूले आफूलाई निहालेर विचार गरेर हेऱ्यौँ भने सबरी जस्तो हामी पहिला हुन सकेका छौँ कि छैनौँ त्यो कुरा बुझ्नु जरुरी छ। विदुरानीको जस्तो भावना हामीमा आएको छ कि छैन त्यहाँ मूल्याङ्कन गर्न जरुरी छ। तब मात्रै भन्नुपर्छ कि भगवानलाई कुनै नियम चाहिँदैन भनेर। अन्यथा शास्त्र विरुद्ध आचरण गर्यौँ, अन्यथा शास्त्र विरुद्धका नियमलाई स्वीकार गर्यौँ र भगवानमा नियम चाहिँदैन भन्न थाल्यौँ भने हामी उल्टो अपराधको भागीदार बन्दछौँ। त्यसकारणले वराह पुराणमा भगवानको सेवामा 32 अपराध हुन्छन् भन्ने वर्णन छ। जो भगवानलाई नै परमात्मालाई सर्वोपरि मानेर सेवा गरिन्छ कुनै मठ मन्दिरमा या आफ्नो घरमा पनि राखेर, त भगवानको समक्ष कतिपय नियमहरू त्याज्य छन्, कतिपय स्वीकार्य छन्। जस्तै आफूले
नित्य सेवा गर्ने भगवानको जो मन्दिर छ त्यसको अगाडि कतिपय क्रियाकलापहरू गर्न निषेध छ। हेर्नुहोस्, अब म त भक्त हुँ भनेर त्यो शास्त्रको अपमान गऱ्यौँ भने त्यो कदापि भक्ति सफल भइरहेको हुँदैन। जस्तै उदाहरण, भगवानको मूर्तिको विग्रहको अगाडि हामीले कसैले कसैलाई आशीर्वाद दिनु पनि हुँदैन, किनकि प्रत्यक्ष भगवान हुनुहुन्छ। भगवानको अगाडि आफूले आफूलाई ठुलो मानेर कसैलाई आशीर्वाद दिनु हुँदैन। यो बराह पुराणको 32 अपराधहरूको वर्णन मध्येमा केही मात्रै हजुरलाई उदाहरण म यहाँ बताउँदैछु। त्यस्तै भगवानको मन्दिर अगाडि हामीले गोडा पसारेर पनि बस्न हुँदैन। अतिशय अप्ठ्यारो पर्दा त छुट हुन्छ, यो भावनाको कुरा हो, परन्तु जानिकन गोडा पसारेर मन्दिर अगाडि बस्नु हुँदैन, यो एउटा अपराध छ। त्यस्तै भगवानको मन्दिरमा सोझै सिधै नजिकैसम्म जुत्ता चप्पल खराउ आदि लगाएर पनि जानु हुँदैन। त्यस कारणले अलिक परै खोल्नु पर्दछ। सम्भव भए त महापुरुषहरू खाली जानुहुन्छ। हामी वृन्दावन धाम बस्दा कयौँ महापुरुषहरूले वृन्दावन प्रवेश गर्नुभन्दा पहिले नै आफ्नो जुत्ता चप्पल छोडेर वृन्दावन धाम प्रवेश गर्नुहुन्थ्यो। धाममै, मन्दिरको कुरा अलग छ। त्यस कारणले यो पनि बराह पुराणको चर्चा हो। त्यस्तै भगवानको मन्दिर अगाडि यदि हामीमा डकार आयो भने पनि ती सोझै त्यसलाई डकारलाई छोड्नु हुँदैन, अलिकति पर जानुपर्छ। 32 अपराधमध्ये एक, यो बुझेनौ भने भगवानको अगाडि जो दुर्गन्धित वायु छ त्यसलाई पनि त्याग्नु हुँदैन। त्यस्तो अवस्थामा पर जानु पर्दछ। आफूले नित्य सेवा गर्ने जो भगवानको मन्दिरमा गृहस्थहरूले भनिन्छ रात्रिको नारी पुरुषको सहवासपछि स्नान नगरिकन भगवानको पूजा गर्नु हुँदैन प्रातःकालमा। त्यस कारणले यो पनि 32 अपराधमध्ये एक अपराध हो। यदि हामी भगवान शालग्रामको, गोपालको, कसैको पनि पूजाआजा नित्य गर्ने गर्छौँ, पाञ्चेन पूजा गर्छौँ, तर यी विधिहरू जो अपराधका विधिहरूबाट होसियार नभइकन पूजन गऱ्यौँ भने त्यसको केही फलिफाप हामीले लिन सकेका हुँदैनौँ। त्यस्तै प्रकारले यो बराह पुराणको प्रसङ्ग हो। त्यस्तै प्रकारले भगवानको आफूले सेवा गर्ने भगवानको या दिव्य मन्दिरहरूको अगाडि गएर कसैले कसैलाई न गाली गरेर अनुशासन देखाउन हुन्छ, न त श्राप आदि दिन हुन्छ, न दण्ड दिन हुन्छ। यो पनि 32 अपराधमध्येमा एक पर्दछ। त्यस कारणले भगवान नै हुनुहुन्छ त्यहाँ प्रत्यक्ष मन्दिर अगाडि यो गर्नु हुँदैन। त्यस्तै प्रकारले भगवानको अब जो विशेष मन्दिर हुन्छ, मन्दिरभित्र शयन गर्नु पनि हुँदैन। यो पनि 32 अपराधमध्येमा एक हो। अब गृहस्थहरूको घरमा त बाध्यतावश त्यस्तो पर्दछ भने पर्दा लगाउने, कमसेकम भगवानको पूजा गर्ने भाग जतिमा पर्दा लगाउने, त्यसपछि हामी शयन गर्न मिल्छ। र भगवानकै अगाडि भगवानलाई पर्दा नलगाइकन सोझै अगाडि बसेर भोजन पनि गर्नु हुँदैन। यो पनि बराह पुराणमा वर्णन छ। त्यस कारणले यस्ता 32 अपराधहरूमध्येमै अब जो भगवानलाई आफ्नो शरीरले सक्दै पनि सेवा गर्न अल्छी गर्दछ, आलस्य गर्दछ, त्यो पनि 32 अपराधमध्ये एक अपराध हो। यो पनि स्पष्ट लेखिएको छ। आलस्य यो गीताको 18औं अध्यायमा पनि वर्णन छ। जसले आलस्यपूर्वक नियम तोड्दछ त्यो राजसी उपचार हो, अथवा त्यो राजसी पूजा भइरहेको हुन्छ। व्यक्तिले अल्छी गरिकन शास्त्रीय नियम तोड्छ र भगवानलाई शुद्ध अशुद्धको वास्ता नगरी पूजा गर्छ, उही भन्छ बहानाले म त भक्ति हुँ, त्यस कारणले भक्तिमा नियम हुँदैन भन्छ भने यो पनि 32 अपराधमध्ये एक अपराधको भागीदार बन्दछ। त्यस कारणले अरू पनि छ। भगवानको अब स्वरूप अनुसारको आराधना हुनुपर्दछ। जस्तै भगवान नारायणको हामी आराधक छौँ भने भगवान नारायणको आराधना गर्दा रातो वस्त्र लगाएर, पुरुषहरूले रातो वस्त्र लगाएर पनि पूजा गर्नु हुँदैन भनिएको छ। त्यस्तै कालो वस्त्र निषेधित छ। कालो वस्त्र केवल अब जो रुद्र अवतारको अघोर स्वरूपमा आराधना, भैरव आराधना गर्नेवालाहरूले मात्रै त्यो स्वरूपमा रहेर आराधना गर्नुहुन्छ त्यस्तो वस्त्रमा। अन्यथा सात्विक स्वरूपको आराधना गर्ने भगवान राधा कृष्ण, लक्ष्मी नारायण, सीता राम, गौरी शङ्कर, यसरी आराधना जो गरिन्छ यी स्वरूपको अगाडि कालो वस्त्र निषेधित छ। कालो वस्त्र लगाउनु हुँदैन, बराह पुराणको प्रसङ्ग। त्यस प्रकारले यस्ता 32 अपराधहरू अब सबै त अहिले हजुरहरूलाई
याद पनि नहोला, सबै मैले पनि पुस्तक नहेर्दा कतिपय छुटपुट हुनसक्छ। यी उदाहरण हामीले बताइँदैछ। त्यस कारणले भक्तिको विषयमा हामी चर्चा गर्दैछौँ, किनकि भक्तिमा नियम हुँदैन भनेर जो सोझै मानिसहरूले आफूलाई म त भक्ति हुँ भनेर देखाउन खोज्नुहुन्छ, बुझाउन चाहनुहुन्छ र नियम चाहिँदैन भन्नुहुन्छ, उहाँहरूले यो राम्रोसँग बुझ्नुपर्छ कि भक्तिमा नियम हुन्छ, भगवानको सेवामा नियम हुन्छ। नियम नगर्दा अथवा वास्ता नगर्दा, पवित्रताको वास्ता नगर्दा अपराध भइरहेको हुन्छ। त्यस कारणले शास्त्रको नियम अनुसार रहेर सेवा गर्नु नै खास भक्ति हो। अब हेर्नु, भक्तिमा नियम हुँदैन भन्नेहरूलाई म राम्रोसँग बुझाउन चाहन्छु। भक्तिमा नियम हुँदैन भनिरहेका छौँ, यदि प्रेम छ भने, यदि भक्ति छ भने नियम स्वतः बनिरहेकै हुन्छ। नियम बिनाको भक्ति नै हुँदैन। कसरी? यदि हामी भक्ति हो, हामीमा प्रेम भगवानप्रति छ भने हामीले भगवानलाई राम्रो श्रृङ्गार गरौँ भन्ने जब चाहना आउँछ नि, त श्रृङ्गार गर्न थाल्दछौँ, सजाउन थाल्दछौँ। सजाउन थाल्नु पनि एउटा नियम त बनिरहेकै हुन्छ नि, अवश्य। त्यस कारणले माला उन्छौँ, माला लगाइदिन्छु भनेर खुब भावले माला बनाउन थाल्छौँ। माला बनाइरहेको पनि नियम त बनिरहेकै छ। त्यस कारणले नियम रहितको भक्ति हुँदैन। भनाइको अर्थ के त भन्दा हो, अतिशय प्रेममा भावमा डुबेको छ भने उसलाई थाहा नभइकन नियम छुट्नु यो आफ्नो स्तरको कुरा हो। थाहा नभइकन नियम छुट्दा भगवानले क्षमा गरिबक्सन्छ। तर थाहा भइकन अल्छी गर्दछ, बहानाबाजी गर्दछ, अनि हामी त भक्ति हौँ, हामी त भजनमा लागेको भगवानका प्रेमी हौँ, नियम भगवानले हेर्नुहुन्न भनिकन छोडिन्छ भने त्यो अवश्य अपराधको भागीदार बनिरहेको हुन्छ। अब सबरीको उदाहरण अघि बताउँदै थिएँ। सबरीको नियम हेर्नु भएन, मीराको नियम हेर्नु भएन भन्नेहरूले कान खोलेर सुन्नुपर्छ। सबरीले कतिसम्म त्याग गर्नुभएको थियो। सबरीको जङ्गलको बास, गुरुको सेवामा जीवन पुरा त्याग। ध्यान दिनु, जीवन पुरा गुरुको सेवामा, अन्त्यमा गुरुको वाणीलाई विश्वास गरेर बस्नुभएको हुनाले नै सबरी कहाँ भगवान पुग्नु भएको। त्यति सामर्थ्य, त्यति त्याग हामीमा आएको छ कि छैन? सबरीको आचरणको एक रौँ पनि हामीमा आएको हुँदैन। उदाहरण दिन्छौँ, सबरीको नियम हेर्नु भएन, म पनि भक्ति हुँ भन्छौँ, होइन? यस कारणले विदुरानीको त्यो भावातीत अवस्था, प्रत्यक्ष भगवानलाई भेटेको अवस्था छ। हामीले कहाँ प्रत्यक्ष भगवानसँग त्यसरी बोलेर कुरा गर्न पाइरहेका छौँ र अहिले? अनि विदुरानीको भाव भन्ने उदाहरण दिन्छौँ। यस कारणले गोपिनीको उदाहरण दिन्छौँ। गोपिनीले पनि प्रत्यक्ष भगवानको स्वरूपको दर्शन गर्ने त्यो अवसर पाइरहेका थिए र गोपिनीहरूमा नियम लागू नभएको। हामीमा त्यो अवसर अहिले छैन। प्रत्यक्ष भगवानको भाव दर्शन गरेर त्यसमा भाव विभोर हुन सकेको अवस्था छैन। हामीले त भक्तिलाई बढाउनै लागिरहेका छौँ। हामी भक्तिमै अगाडि बढ्न खोजिरहेका हुन्छौँ, अनि फेरि भन्छौँ भक्तिमा नियम चाहिँदैन भन्छौँ, अल्छी गरेर नियम छोड्छौँ, बहानाबाजीमा नियम छोड्छौँ, शास्त्र विरुद्ध कर्म गर्छौँ, शास्त्रले दिएको आचरणमा वास्ता गर्दैनौँ भने भगवान त्यसबाट प्रसन्न हुने होइन, भगवान रुष्ट हुनुहुन्छ। ध्यान दिनु। त्यस कारणले हामी भावातीत भएर नियम छुट्नु मात्रै त्यो अवस्था हो। भगवानले भक्तको नियमलाई वास्ता गर्नुहुन्न। त्यो अवस्था हो, भावातीत अवस्था हो, प्रेममा विभोर भएको अवस्था हो। जस्तो एउटा बच्चाले आफ्नो आमाको काखमा बसेर फोहोर गर्छ, अनि त्यति बेला आमाले त्यो सानो बच्चा हुँदासम्म चाहिँ के गर्नुहुन्छ त? बच्चाको कयौँ अपमानलाई सहनुहुन्छ। परन्तु बच्चा अब ठुलो भयो अनि फेरि सानै जस्तो गरी आमालाई अपमान गरिकन पाउले लात्तीले हिर्काउँछ भने के आमाको चित्त दुख्ला कि नदुख्ला? त्यस्तै हामी पनि अज्ञान अवस्थामा हाम्रो भक्तिमा नियम छुटेको छ भने त भगवानले क्षमा गरिबक्सन्छ। परन्तु अब बुझिसकेका छौँ, जानिसकेका छौँ, जान्दै अनि हामी पनि हेपेर भनौँ, ठुलो भएको छोरोले आमालाई हेपेर अपमान गर्छ, तुच्छ वचन लगाउँछ भने के आमाले बुझ्नुहुन्न? बुझ्नुहुन्छ। जसरी त्यसै गरी भगवानले पनि बुझिबक्सन्छ। यसले जानी अपमान गर्यो, जानी नियम छोड्यो भनेर
भगवानले क्षमा गर्नुहुन्न। त्यस कारणले हाम्रो स्वतन्त्र भक्ति पनि भगवान प्राप्तिमा सफल भइरहेको हुँदैन। त्यस कारणले गुरुको वचनलाई तोडेर जितेर गरेको भक्ति कदापि सफल हुँदैन। शास्त्रले दिएको नियमलाई तोडेर गरेको भक्ति कदापि सफल हुँदैन। त्यस कारणले हामी जान्दैनौँ भने जानेकासँग, सज्जनसँग, गुरुको सत्सङ्गद्वारा, शास्त्र प्रमाणद्वारा के नियम छ त यो जीवनमा भगवत प्राप्तिको लागि, भक्तिका पनि नियम के छन् त्यो बुझ्न जरुरी छ। यसरी गरिएको भक्तिले मात्रै हामी यो उपाय स्वरूप, भक्ति रूपी उपाय स्वरूपको चर्चा जो भइरहेको छ, यसरी मात्रै हामी भक्तिद्वारा भगवानलाई प्राप्त गर्न सक्छौँ, भगवानको अनुभव गर्न सक्छौँ, भगवानको प्रिय पात्र बन्न सक्छौँ। त त्यस कारणले भगवानको प्राप्तिका उपाय स्वरूपहरू जो पहिले वर्णन गरियो, हिजो कर्म, ज्ञान र आज भक्तिको, त यो सबै मध्येमा पनि हिजो बताइयो कर्म पनि कतिपय हामी फलको आशामा गऱ्यौँ भने त्यो पनि अधुरो हुन्छ। फल आशा रहित भएको कर्म र पूर्ण भगवानलाई नै समर्पण गरेको, नारायणायेति समर्पयामि भनिएको कर्म मात्रै कर्मबाट भगवत तत्त्वको अनुभव हुने माध्यम मिल्दछ। त्यस्तै ज्ञान पनि भगवानको र हाम्रो सम्बन्ध के हो भन्ने ज्ञान भएमा मात्रै ज्ञान मार्ग पनि भगवत तत्त्वको अनुभव गराउने मार्ग बन्दछ। र भक्ति पनि शास्त्र अनुकूल आचरणले भगवानको सेवा गरियो भने त्यो भक्तिद्वारा भगवान तत्त्वको अनुभव हुन्छ। अब कयौँले उदाहरण दिनुहुन्छ एकजना कर्मेती बाईको, कर्मा बाईको। अब उहाँहरूले त्यो जानिकन नियम भङ्ग गरेको कुरा आउँदैन। प्रसङ्ग छ एकजना ती कर्मेती बाई, कर्मा बाई मध्येमा कर्मा बाईले आफूले सधैँ जो खिचडी बनाएर प्रातःकालमा भगवानलाई बिहान उठ्ने बित्तिकै उहाँ के गर्नुहुन्थ्यो भने एउटा सानो आफ्नो भाँडामा खिचडी बसाल्नुहुन्थ्यो। मनमा नै सोच्नुहुन्थ्यो, हो मेरो भगवानलाई पनि उठ्ने बित्तिकै भोक लाग्छ होला, त्यसमाले अब म नुहाई धुवाई गरेर आउँदा, शुद्ध भएर आउँदासम्म उहाँको यो खिचडी बनाउन ढिलो हुन्छ। त्यसमाले नुहाई धुवाई गर्नुभन्दा अगाडि नै पहिला खिचडी बसालिदिन्छु, अनि म नुहाई धुवाई गरेर आउँदासम्म खिचडी पाकिसक्छ, अनि भगवानलाई बेलैमा अर्पण गर्न पाउँछु। भगवानलाई भोक लाग्न पाउँदैन, भोकले दुःख हुँदैन। यस्तो भावमा, गहिरो भावमा हुनुहुन्थ्यो उहाँ र सधैँ त्यो गर्नुहुन्थ्यो। एकजना जान्ने बुझ्नेले एक दिन देख्नुभयो, नियम सिकाउनु भयो, भगवानलाई त पहिला नुहाई धुवाई गर्ने, चोखो हुने, अनि बल्ल खिचडी भोग लगाउने हो प्रसाद बनाएर भनेपछि उहाँले फेरि ओहो मैले जानेको, मैले बुझेको गलत रहेछ भनेर त्यो स्वीकार पनि गर्नुभयो। परन्तु भनिन्छ भगवानले भने उनको भावलाई हेरेर त्यही नै अवस्था, पुरानो अवस्थाको नै खिचडी मलाई प्रिय छ भन्ने सङ्केत गर्नुभयो। यो कथा त आफ्नै स्थानमा बडा मार्मिक छ। परन्तु लोकमा जसले यसको उदाहरण दिएर अनि आफू पनि जानी नियम छोड्न खोज्नुहुन्छ त्यो मान्ने हुँदैन। किनकि उनले नजानेर, उनले जो भावमा गरेकी थिइन्, नजान्दाको भाव क्षमा भएको, परन्तु हामी जानिकन नै त्यसो गर्दछौँ भने त्यो ग्राह्य हुँदैन। यस प्रकारले गोपिनीहरूले पनि नजानिकन गरिएका गल्तीहरू नै क्षमा भएको हो। त यस प्रकारको भक्तिको जो विधान छ, भक्ति भगवत तत्त्वको अनुभव गर्ने एक तत्त्व हो। तर भक्ति र शरणागतिमा के फरक छ भने अब भक्ति त हामीले गर्यौँ, भक्तिको एउटै मात्रै धारा डोरी यो हो कि अन्त्यकालमा पनि भगवानलाई स्मरण गर्न सक्यौँ भने भगवत धाम प्राप्ति हुन्छ। अन्त्यकालमा भगवानलाई स्मरण गर्न सकिएन भने जेको स्मरण हुन्छ त्यही हुनुपर्छ। त भक्ति चाहिँ निरन्तर समाइरहनु पर्ने हुन्छ भक्तिमा। तर भगवानको शरणागतिमा के हुन्छ, शरणागत भक्तलाई चाहिँ भगवान आफै नै विचार गरेर तार्ने सङ्कल्प गरिबक्सन्छ। बस भक्ति र शरणागतिमा फरक छ। शरणागत भक्तको लागि भगवानले बराह पुराणमा भनिबक्सेको छ, ततस्तम म्रियमाणस्य काष्ठपाषाण संनिभम अहम स्मरामि मदभक्तम नयामि परमाम गतिम। जो मेरो शरणमा परेका, म यो हुँ त्यो हुँ, ज्ञानी हुँ, कर्मी हुँ, भक्ति हुँ नभनिकन मेरो अनन्य शरणमा परेका जो भक्त हुन्छन् तिनलाई चाहिँ
तिनको मृत्युको समयमा म आफै स्मरण गरेर मेरो परमधाम लैजानेछु। यो अठोट छ भगवानको वचन। त्यसकारणले भक्ति भनेको, कर्म भनेको, ध्यान भनेको, ज्ञान भनेको हामीले समाइरहने डोरी हो भने शरणागति भनेको अब भगवानमै समर्पित भएका छौँ जो तिनलाई स्वयं भगवानले चिन्ता गरेर उनको जिम्मेवारी भगवानले लिइबक्सिन्छ। बस यति फरक छ। त्यसकारणले भक्ति पूर्ण रूपमा स्वतन्त्र भगवानलाई प्राप्त गर्ने साधन हुन मुस्किल छ। शरणागति रहितको भक्ति पनि भगवत प्राप्तिको निमित्त पूर्ण सफल मानिँदैन। त्यसकारणले ज्ञान पनि स्वतन्त्र ज्ञान भगवत प्राप्तिमा सफल हुँदैन, कर्म पनि स्वतन्त्र भएर गरिएको कर्म भगवत प्राप्तिमा सफलता मिल्दैन। यसकारणले शरणागतिलाई मुख्य अङ्ग मानेर अरू सबै त्यसका सहयोगी अङ्ग हुन् भन्ने मानेर कर्म पनि गऱ्यौँ, ज्ञान पनि स्वीकार गऱ्यौँ, भक्ति पनि गऱ्यौँ भने तब हामी भगवत धामलाई प्राप्त गर्न सक्दछौँ। त्यसकारणले भक्तिलाई शरणागतिको अङ्गी मानेर भक्ति गर्नुपर्दछ। यो नै भक्ति उपाय नै तब भगवत प्राप्तिमा सार्थक बन्दछ। यसरी भक्तिको परिभाषा हामीले बुझ्यौँ भने तब नै हामीले गरेको भक्ति सफल हुन्छ। यसरी भक्तिका कयौँ प्रकारका व्याख्याहरू छन्, विश्लेषणहरू छन्। त भनिन्छ भक्तिमा कुनै मन्त्र चाहिँदैन, भक्तिमा कुनै नियम चाहिँदैन आदि इत्यादि प्रसङ्गहरू पनि धेरै ठाउँमा आउँछ। अब शास्त्रलाई विचार गऱ्यौँ भने जो भक्ति नै लागिसकेको छ उसलाई त भगवानको नाम छोड्नै मन लाग्दैन। त मन्त्र भनेको नै के हो भन्दा भगवानको नाम हो। तर त्यो भगवानको नाम पनि हामीले स्वतन्त्रले उच्चारण गर्नुभन्दा गुरुले दिएको आज्ञाद्वारा उच्चारण गऱ्यौँ भने भगवानसँग नाता जोडिएको हुन्छ, भगवानसँग हाम्रो सम्बन्ध बनेको हुन्छ। त यस प्रकारले त भगवानको नाम बिनाको भक्ति कहाँ हुन्छ, भगवानको मन्त्र बिनाको भक्ति कहाँ हुन्छ। त मन्त्र भनेको नै के त मनमा नै मनन गर्ने तत्त्व हो। पहिले पनि बताइयो मन भनेको मन भइहाल्यो, त्र भनेको त्यसलाई रक्षा गर्ने तत्त्व हो। त्यसकारणले मन अन्यत्र नजाओस्, मन भगवानमै जाओस् भनेर स्वीकार गरिने तत्त्व मन्त्र हो। त्यसकारणले मन्त्र बिनाको भक्ति पनि भक्ति हुँदैन। भक्ति भनेको एउटा भाव हो, यो पनि व्याख्या हुन्छ। त्यसकारणले भावमा के हुन्छ, भावमा अरू भाव नआओस्, भगवानकै भाव होस् भन्नको लागि भगवानको चिन्तन हुन्छ। चिन्तन हुँदा स्वरूपको जो बोध हुन्छ, स्वरूपसँग हाम्रो नाम पनि जोडिरहेको हुन्छ। अब कुन स्वरूपको त? त्यसकारणले कृष्ण या राम या नारायण या शिव त नाम पनि सँगसँगै जोडिरहेको हुन्छ। यसकारणले मन्त्र र दीक्षा नभएको व्यक्तिको भक्तिले के हुन्छ पहिला पनि बताइयो। अदीक्षितस्य वामोरु कृतं सर्वं निरर्थकं पशुयोनिम् अवाप्नोति दीक्षाहीनो मृतो नरः। भगवान साक्षात भोलेनाथको यो भनाइ हो। दीक्षित नभइकन व्यक्तिले गरेको कुनै कर्म पनि त्यो निरर्थक छ, सफल छैन। र दीक्षा नलिएको व्यक्ति अर्को जन्ममा अवश्य पशु भएर जन्मिन्छ। यो स्कन्द पुराणको भनाइ छ। त्यसकारणले भक्ति गर्दछु भन्दैमा भगवानको जो मन्त्र आदिलाई नै स्वीकार नगर्नु यो अपुरो हो। यसकारणले पूर्णता भक्तिको सार्थकताको निमित्त आचार्यद्वारा गुरुद्वारा भगवत नामलाई प्राप्त गरेर मन्त्रलाई प्राप्त गरेर गरिएको भक्ति नै सफल भक्ति हुनेछ, शरणागतिको एक अङ्ग हुनेछ, अङ्गी हुनेछ र यसरी भक्ति सफल हुनेछ भन्दै भन्दै अब हामी यो भगवत प्राप्तिकै उपायको विषयको चर्चा फेरि भोलि पनि जोड्नेछौँ। त्यसरी भक्तिका धेरै शाखाहरू छन्, अनेकौँ व्याख्याहरू छन्, जसमध्ये हामीले छोटो रूपमा बुझ्न यही जरुरी छ कि जो भजन गरिन्छ त्यो नै भक्ति हो। हिजै व्याख्या गरियो, भज धातु छ संस्कृत व्याकरणमा, त्यसमा स्त्रियाम कितिन भन्ने सूत्र लागेर भक्ति शब्द निष्पन्न हुन्छ। त्यसकारणले जसले भज्दछ कसलाई भन्दा आफ्नो इष्टलाई, त्यो इष्ट को हुनुपर्दछ, सारा संसारको अधिपति भगवान नै हुनुपर्दछ, महनीय विषय हुनुपर्दछ। त्यस्तो परम तत्त्वको भजन गर्नुलाई नै भक्ति भनिन्छ। उसलाई भज्नु, उसको चिन्तन गर्नु, मनन गर्नु, नाम उच्चारण गर्नु यो नै भक्ति हो। यसो गर्दा गर्दा नै प्रेम भाव आउँदछ, निस्वार्थ प्रेम जागरुक हुन्छ अनि जसको स्मरणमा आँखाबाट आँसु बग्न थाल्दछ
जसको चिन्तन कीर्तन गर्दा गर्दा आफ्नो शरीरको देह गेहको नै होस हवास हराउँदछ, जसको चिन्तन गर्न थालेपछि भक्तिको जो पराकाष्ठमा पुग्नुहुन्छ उहाँहरूलाई लोक लज्जाले छुँदैन। ध्यान दिनु। त्यसकारण आफूलाई सर्वोपरि भक्त हुँ भनेर यदि हामी मान्न चाहन्छौँ भने हामीमा लोक लज्जा कतिको निवृत्ति भएको छ त? हामीलाई कसैले हेरिरहेको छ कि छैन, देखिरहेको छ कि छैन भन्ने खालको शङ्का त्रास कतिको मेटिएको छ कि छैन? यी शङ्का त्रास नमेटिँदासम्म म भक्त हुँ, म ठुलो भक्त हुँ भन्नु उपयोगी हुँदैन। त्यस कारणले भागवतको एकादश स्कन्धमा उदाहरण दिएको छ, विलज्ज उदगा यति नृत्यते च मदभक्तियुक्तो भुवनम पुनाति। हे उद्धव, जो मेरो भक्तिले युक्त हुन्छन् ती भक्तको लक्षण के हुन्छ भन्दा कहीँ पनि भगवानको नाम कीर्तन गर्न सङ्कोच लाग्दैन। विलज्ज उदगायति, लज्जा रहित भएर गाउँदछन्। त्यस कारणले हरे राम हरे कृष्ण गाउन कुनै लज्जा हुँदैन। जहाँ पनि हामी त सङ्कुचित भई कसले के भन्ला, उसले देख्ला कि भनेर लज्जित भइरहेका छौँ, त हामीमा भक्तिपूर्ण भएको छैन। त्यस कारणले